जिंदाबाद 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 हरेश्वर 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 जिंदाबाद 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 हरेश्वर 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 जिंदाबाद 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 हरेश्वर हरेश्वर समितिको सहसंयोजक हो र हाम्रो आन्दोलन चाहिँ नौ संशोधनको विरुद्धमा छ। नौ संशोधनले हामी विद्यार्थीहरूमाथि ठुलो अन्याय गरेको छ। 7 लाख विद्यार्थीहरू हातमा लाइसेन्स लिएर बस्नुभएको छ, जसलाई सरकारको नीतिले एकदमै ठुलो अन्याय गरेको छ। त्यसको विरुद्धमा हाम्रो यो आमरण अनसनको आन्दोलन अहिले तेस्रो दिनमा पुगेको छ र साथीहरू एकदमै पीडामा हुनुहुन्छ। 3 दिनका साथीहरू आमरण अनसनमा हुनुहुन्छ, 3 दिनका साथी आमरण अनसनमा हुनुहुन्छ। ती साथीहरूको नाम चाहिँ राजन लम्साल, हेन्द्र थापा हो। उहाँहरूले शिक्षा क्षेत्रको गुणस्तरलाई एकदमै बलियो बनाउँछु भन्ने हेतुले म आफ्नो ज्यानलाई हत्केलामा राखेर आमरण अनसन बस्छु भनेर, देशको शिक्षा क्षेत्रलाई सुधार गर्छु भनेर आमरण अनसन बसेको आज तेस्रो दिन हो। यो आन्दोलनलाई हामी निष्कर्षमा पुर्याउने योजनामा छौँ। यो आन्दोलनले अन्तिम निष्कर्ष नलिँदासम्म हाम्रो बस्नुभएका साथीहरूले पनि आमरण अनसन तोड्नु हुँदैन र हामी सम्पूर्ण यो सङ्घर्ष समितिका साथीहरू, साथै यो हरेक पार्टीका सङ्गठनका साथीहरूले पनि यो आन्दोलनलाई एकबद्धता पनि जनाउनु भएको छ। त्यसैले यो हाम्रो आन्दोलन अझ सशक्त बनाउने र भोलिका दिनहरूमा अझ चरणबद्ध आन्दोलनका हाम्रा कार्यक्रमहरू छन्। आजको यो कार्यक्रम चाहिँ आजको आन्दोलनको कार्यक्रम चाहिँ हाम्रो साथीहरूले यही अन्त्य गरेको पनि घोषणा गर्नुभएको छ र आजको आन्दोलनको कार्यक्रम यही समाप्त गरेर हामी भोलिदेखि फेरि नयाँ चरणका आन्दोलनहरू पनि सक्रिय रूपमा र एकदमै दबावमूलक तरिकाले अगाडि बढाउनेछौँ। I'm gonna go to the bathroom.